हेलो एभ्रिबडी वेलकम ब्याक टु द च्यानल। सो आज चाहिँ हामीसँग एउटा नयाँ प्रडक्ट आएको छ। प्रडक्टको नाम छ iSTEADY। यो चाहिँ एउटा गिम्बल हो। मैले यसलाई 2-4 दिन अगाडि एमाजोनमा मगाएको थिएँ हैन। जुन प्रडक्टको बाई लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि छ। र यदि तपाईँहरूलाई पनि एमाजोनबाट केही मगाउनु छ भने मलाई इन्स्टाग्राममा डीएम गर्न सक्नुहुन्छ। सबैलाई खोलेर हेरौँ भित्र के छ। सो बक्सभित्र रहेको छ एउटा गिम्बल एन्ड देन वी हेभ अ मिनी ट्राइपड, चार्जर टाइप सी, lightning cable, and then strip and the paperwork manual। र यसको भित्र एउटा सानो ब्याग पनि रहेको छ जुन चाहिँ यो बोक्नको लागि काम दिन्छ। एन्ड वी हेभ अनदर म्यानुअल। सो यसलाई चाहिँ साइडमा राखौँ। सो गिम्बलमा रहेको छ एउटा जोयस्टिक एन्ड देन वी हेभ अ पावर बटन अन एन्ड अफ। अर्को रहेको छ सटर बटन। यो चाहिँ जुम इन जुम आउट। लास्टमा रहेको छ युएसबी टाइप सी चार्जिङ पोर्ट। सो गिम्बललाई अपरेट गर्ने तरिका चाहिँ सिम्पल छ। बक्सको पछाडि तपाईँले एउटा क्युआर लोगो देख्न सक्नुहुन्छ, जुन क्युआर कोडलाई सिधै स्क्यान गरेर तपाईँले डाउनलोड गर्न पनि सक्नुहुन्छ, अथवा तपाईँहरूले डाइरेक्ट आफ्नो फोनको गुगल प्ले स्टोर या फिर एप स्टोरमा गएर होएम एप सर्च गरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। सो लेट्स गो एड एन्ड क्विकली अनऱ्याप द गिम्बल। सो गिम्बललाई चाहिँ यसरी खोलिसकेपछि यो साइडको नटलाई तपाईँले टाइट गर्नुपर्नेछ सो द्याट इट विल नट कम ब्याक डाउन। एन्ड देन यहाँनिर चाहिँ लेखेको छ फोन क्यामेरा डिरेक्सन मस्ट यो फोन ब्यालेन्स। सो फोनको डिरेक्सन चाहिँ दिस साइड हुनुपर्नेछ, दिस साइड फोनको क्यामेरा चाहिँ। गिम्बल सेटअप गर्न चाहिँ प्रिटी सिम्पलै छ। यसको एपमा गएर तपाईँहरूले इन्स्ट्रक्सन फलो गरेर सेटअप गर्न सक्नुहुन्छ। ब्लुटुथ पनि अनै गरिरहनु पर्नेछ। एन्ड वान मोर थिङ एड गर्न चाहे, यसको जुम इन फङ्सन तपाईँले युज गर्नको लागि चाहिँ तपाईँले भिडियो रेकर्ड चाहिँ आफ्नो फोनको एपबाट नै गर्नुपर्ने हुनेछ। इनबिल्ड क्यामेराबाट चाहिँ तपाईँले जुम इन जुम आउट गर्न सक्नुहुन्न गिम्बलबाट। र फेस डिटेक्सन फिचर पाउनको लागि पनि एपबाट नै भिडियो मोड युज गर्नुपर्ने हुन्छ। यो गिम्बल चाहिँ विशेष गरी ब्लगिङ र सिनेमेटिक भिडियोको लागि चाहिँ बेस्ट गिम्बल नै हो। त्यसै गरी आउने भिडियोहरूमा पनि यही गिम्बलको प्रयोगले दामी दामी अमेजिङ भिडियो सर्टहरू आउनेछ। सो प्लिज डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब। गिम्बल चलाउन अति नै सजिलो र यसको फिचर्सले यसको प्राइसलाई अति नै जस्टिफाई गर्छ। सो फेरि पनि तपाईँहरूलाई यस्तै प्रडक्ट चाहिएमा लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँहरूले एमाजोन या फिर फ्लिपकार्टबाट मगाउन सक्नुहुन्छ। र यदि तपाईँहरूलाई पनि अनलाइन प्रडक्ट एमाजोन र फ्लिपकार्टबाट चाहिएको छ भने मलाई डिएम गर्न सक्नुहुन्छ इन्स्टाग्राममा। सो आजको अनबक्सिङ भिडियो यति नै, र जाँदा जाँदै गिम्बलमै रहेको फिचरबाट बनाएको एउटा भिडियो तपाईँहरूलाई यहीँ जोडेर जाँदैछु। धन्यवाद। बाई बाई, टेक केयर, स्टे सेफ।